नमस्कार रातोपाटी एयरलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौं आजका हेडलाइन्सबाट प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता महान्यायाधीश प्रधान न्यायाधीश स्वतः निलम्बित कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दीपक कुमार कार्कीलाई गठबन्धन सरकारले प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव दर्ता गरेर राज्यका अङ्गहरूलाई विभाजिततिर लगेको एमालेको आरोप यसको असर राम्रो नहुने चेतावनी कमल थापाले भ्युत्याए राप्रपा नेपाल पार्टीको घोषणा सभा फागुन 7 गतेका लागि तयार स्थानीय तह निर्वाचनमा 1,89,00,000 मतदाता पुग्ने निर्वाचन आयोगको अनुमान बजेट भने करिब 12 अर्ब आवश्यक पर्ने र बैंक तथा वित्तीय संस्थाको ब्याज दर वृद्धि गर्ने निर्णयको असर शेयर बजारमा आइतबार नेक्स्ट परिसूचकमा 100 अङ्कमा गिरावट अब समाचार विस्तारमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनका नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन् संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङ नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवन राम श्रेष्ठको प्रस्ताव तथा नेपाली काङ्ग्रेसका सांसद मिलेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाअभियोग प्रस्ताव दर्ता भएको बताउनुभयो संघीय संसद सचिवालयका महासचिवको दर्ता भएको महाअभियोग प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटा समक्ष पेश गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको पनि उहाँले जानकारी दिनुभयो यो प्रस्ताव चाहिँ 11:10 जाँदा आज नै दर्ता भएको हो यसमा प्रस्तावक मान्य देवप्रसाद गुरुङ पुष्पा भुषाल र जीवन राम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मिलिन्द रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेस भएर अब यो अहिले प्रक्रियामा सभामुखजीकोमा पेस गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था महाअभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने प्रवक्ता पाण्डेले जानकारी दिनुभयो अब 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन बाँकी प्रक्रिया आरम्भ हुने उहाँले उल्लेख गर्नुभयो अब संविधानमा व्यवस्था भएअनुसार चाहिँ संविधानको धारा 101 चाहिँ यो महाअभियोग प्रस्तावलाई चाहिँ एउटा महाअभियोग सिफारिस समिति गठन गरेर 11 सदस्यीय गठन गरेर अगाडि बढ्ने भन्ने प्रक्रिया छ प्रतिनिधिसभाको नियमावली 161 चाहिँ प्रतिनिधिसभा सञ्चालन भइरहेको अवस्थामा चाहिँ 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेस गर्ने भन्ने छ त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाअभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ यो भोलिको बैठक चाहिँ 4 गतेको लागि पोस्टपोन भइसकेको छ 4 गते 1 बजे बस्ने गरी प्रतिनिधिसभाको बैठक चाहिँ सरेको अहिले जानकारी आइसकेको छ महाअभियोग प्रस्तावको प्रस्तावक नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले जसरी आफ्नो काम कारवाही अगाडि बढाउनु पर्थ्यो सो अनुसार गर्न नसकेका कारण 21 बजे आरोपपत्रसहित महाअभियोग प्रस्ताव दर्ता गरिएको बताउनुभयो उहाँले कार्यव्यवस्था परामर्श समितिमा महाअभियोग सिफारिस समिति गठन भई बाँकी प्रक्रिया अगाडि बढ्ने जानकारी पनि दिनुभयो संघीय संसद सचिवालयले सोमबारका लागि बोलाएको संसद बैठक स्थगित गरी 4 गते दिउँसो 1 बजे बस्ने गरी सूचना टाँस पनि गरेको छ आजै आफू विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको जानकारीको पत्र बुझेपछि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा भने सर्वोच्च अदालतबाट बाहिरिने भएको छ महाअभियोगबारे सचिवालयले जबरालाई पत्र मार्फत जानकारी गराएसँगै जबरा सर्वोच्चबाट बाहिरिनु भएको हो सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले रातोपाटीलाई जानकारी दिनुभएको अनुसार महाअभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश स्वत निलम्बित हुनुभएको छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले पनि साथ दिने बताउनु भएको छ आइतबार नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र
एकीकृत समाजवादीका सांसदहरूले प्रधान न्यायाधीश जबरा विरुद्ध संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। सो क्रममा बोल्दै मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यका लागि र संवैधानिक ढङ्गले न्यायपालिका सुचारू बनाउने कुरामा सबै दलले साथ दिने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले न्यायपालिका संवैधानिक रूपबाट सञ्चालन गर्न नसकेको भन्दै न्यायपालिकामाथि आउन सक्ने खतरालाई मध्यनजर गरेर महाभियोगको प्रस्ताव दर्ता गरेको बताउनुभयो। मन्त्री बडुले प्रधान न्यायाधीश जबरा विरुद्ध संवैधानिक निकास आवश्यक रहेको भन्दै दुई तिहाईले त्यसलाई समर्थन गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यो फुकाउनु पर्छ र जनतालाई सेवाग्राहीलाई छिटोभन्दा छिटो अब न्याय प्रक्रियामा सेवाग्राहीले पनि न्याय पाउनुपर्छ भन्नेमा सबैको सहमति हुन्छ। मलाई लाग्छ दुई तिहाईले पनि यसलाई समर्थन पाउँछ। यो यति सार्वजनिक महत्त्वको विषय छ, यति महत्त्वको विषय छ कि यता अब संवैधानिक निकासमा मलाई लाग्छ सबैको सहयोग हुन्छ। तपाईँ र हामीहरूको विषय होइन, यो संविधान सभाको विषय हो। संविधान सभामा सबै सांसदहरूले आफ्नो विवेक प्रयोग गर्छन्। अहिलेको अवस्थाको निकास अब संवैधानिक निकास मात्र बाँकी रहेको अवस्था सबैलाई थाहा छ, त्यसमा सबैले विवेक प्रयोग गर्छन्। यो अवस्था रुचिकर अवस्था होइन मुलुकका लागि। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको छ। विकसित पछिल्लो राजनीतिक घटनाक्रमपछि छलफल गर्न सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको हो। सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेका अनुसार सोमबार 2 बजेलाई सर्वदलीय बैठक बोलाइएको हो। उहाँका अनुसार बैठक सिंहदरबार स्थित संसद सचिवालयमा बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणालाई सत्ता गठबन्धनले महाअभियोग लगाउन प्रस्ताव दर्ता गरेर राज्यका अङ्गहरूलाई विभाजनतर्फ लगेको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव अनुचित र अनुत्तरदायी भएकाले यसले मुलुकमा हानि पुग्ने दावी गर्नुभएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। अध्यक्ष ओलीले महाअभियोगको सिलसिलाको बीजारोपण गरेर सत्तापक्षले राज्यका अङ्गहरूलाई नियन्त्रण गर्ने र प्रतिपक्षसँगको सम्बन्ध तनावग्रस्त बनाउन खोजेको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजालले प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्तावले मुलुकलाई थप द्वन्द्वतिर धकेलेको बताउनु भएको छ। रिजालले प्रतिपक्षसँग बन्न लागेको सम्बन्धलाई बिगारेको र सत्तापक्षले महाअभियोगको सिलसिला आरम्भ गरेकाले अब यसको असर तुरुन्तै देखा पर्ने समेत बताउनु भएको छ। संविधानविद भीमार्जुन आचार्यले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएको प्रकरणले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने बताउनु भएको छ। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै संविधानविद आचार्यले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने बताउनु भएको हो। यस प्रकरणले संसदमा टेबल हुने तयारीमा रहेको एमसिसी परियोजनालाई समेत प्रभाव पार्ने उहाँले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाको निरन्तरताको सवालमा पनि यस प्रकरणले प्रश्न उब्जाएको उहाँको भनाइ छ। अबको यसमा 3-4 मैले पनि घटनाहरू मैले देखिरहेको छु। एउटा चाहिँ नम्बर एकमा यो सत्ता गठबन्धनबाट यो कुराहरू बाहिर आयो, त्यो प्रस्ताव चाहिँ बाहिर विधिवत रूपमा 198 जनाले संसदमा पुर्याए। त्यसमा महत्त्वपूर्ण कुरा के छ भने कि सत्ता गठबन्धनको सबै घटक यसमा समावेश देखिएको, अहिले 3 घटक देखेको छ। अब यसले भोलिका दिनमा सत्ताको यो गठबन्धनलाई सकारात्मक वा नकारात्मक के प्रभाव पार्छ त्यो अवश्य यसले प्रभाव पार्ने मैले देखिरहेको छु मैले, नम्बर एक। अब नम्बर दुई, जस्तो अहिले ठुलो विवादमा एमसिसी रहेको थियो, एमसिसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा, अब यो आजको घटनाले यसलाई पनि प्रभाव पार्छ। कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। दुई, तेस्रो चाहिँ सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु, खास गरी प्रतिपक्ष यो विषयमा अलि। संविधानविद आचार्यले राजनीतिक दलहरूले आफ्नो राजनीतिक दाउपेचमा खेल खेल्ने गर्दा दलहरू र संसद आफैले अनुमोदन गरी नियुक्त गरेका प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनुपर्ने अवस्था पटक पटक आउने गरेको पनि बताउनुभयो। खराब मान्छेलाई किन नियुक्त गरेको र महाअभियोग किन लगाइएको भन्ने सम्बन्धमा प्रश्न गर्नुपर्ने बेला आएको समेत उहाँको भनाइ छ। त्यो अवस्था चाहिँ म देख्छु, मलाई लाग्छ नेपालको राजनीतिक दल र नेपालको संसद खास गरी प्रतिनिधि सभाप्रति त एउटा गम्भीर प्रश्न यो प्रसङ्गमा कहाँनिर उठ्छ भने कि यो तिनै पटकको यहाँले महाभियोगको कुरा गर्नु भने तिनटै व्यक्तिलाई चाहिँ त्यो संसदले अनुमोदन गरेको हो नियुक्तिको लागि चाहिँ।
संसदीय समितिले सुनवाईको क्रममा अनुमोदन गर्ने भन्ने कुरालाई संविधानत र दार्शनिक रूपमा चाहिँ संसदले अनुमोदन संविधानविद आचार्यले यदि प्रधान न्यायाधीश सोब्राले महाभियोग प्रस्ताव पास हुनु अघि नै पदबाट राजीनामा दिएमा महाभियोगको प्रक्रिया अघि बढाइरहनु नपर्ने समेत बताउनुभयो। यद्यपि त्यस प्रकरणको परिस्थितिमा अन्य प्रकारका अनुसन्धानहरू भने गर्न सकिने उहाँको भनाइ छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको विरुद्ध आइतबार सत्तारूढ गठबन्धनका 98 जना सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका छन्। राप्रपा परित्याग गरेका कमल थापाले राप्रपा नेपाल नामको पार्टी ब्युत्याउनु भएको छ। उक्त पार्टीको घोषणा सभा भने 2078 साल फागुन 7 गते काठमाडौँमा हुने थापाको भनाइ छ। देशको धरातलीय यथार्थ एवं सहयोगी तथा शुभचिन्तक साथीहरूको सुझावलाई मध्यनजर राख्दै हामीले राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गरेका हौँ, थापाले विज्ञप्ति मार्फत भन्नुभएको छ। उहाँले केही समयको अलमलपछि फेरि हामी आफ्नो घर फर्केको समेत दावी गर्नुभएको छ। राप्रपा नेपाल 2063 सालको राजनीतिक परिवर्तनपछि अलग पहिचान, फरक विचार र वैकल्पिक मार्गचित्र बोकेर नेपालको राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भएको थापाको जिकिर छ। तर 2073 सालदेखि आफूले बाटो बिराएर पार्टी ठुलो बनाउने नाममा अति महत्त्वाकाङ्क्षा र सत्ता केन्द्रित रहन भुल्न परेर गम्भीर भुल गरेको र फलस्वरूप करिब 5 वर्ष राष्ट्रिय राजनीतिमा निष्क्रिय प्रभावहीन हुन पुगेको थापाले उल्लेख गर्नुभएको छ। यस्तै थापाको विज्ञप्तिमा हिन्दू राष्ट्र, सुशासन र समृद्धि राप्रपा नेपालको मूल एजेन्डा हुने उल्लेख गरिएको छ। यस्तै आगामी स्थानीय तहको निर्वाचनमा समेत पार्टी सक्रियताका साथ सहभागी हुने थापाको भनाइ छ। आगामी वैशाख 30 गतेदेखि हुने स्थानीय तह निर्वाचनमा 1,79,00,000 मतदाता पुग्ने अनुमान गरिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आइतबार जारी गरेको विज्ञप्तिमा आगामी वैशाख 29 गतेसम्म कट अफ डेट निर्धारण गरेको भन्दै उक्त सङ्ख्यामा मतदाता पुग्ने आयोगले अनुमान गरेको बताउनु भएको हो। साथै निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित कामहरू, अन्तिम मतदाता नामावली, निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने र निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने काम भइरहेको पनि जनाएको छ। त्यस्तै निर्वाचन व्यवस्थापनका लागि आवश्यक पर्ने बजेटको तयारी अन्तिम चरणमा पुगेको छ भन्दै स्थानीय तह सदस्य निर्वाचनमा आयोगका लागि करिब 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरिएअनुसार नेपाल सरकारसँग बजेट प्रस्तावसहित बजेट स्वीकृतिको प्रक्रियामा रहेको र सो अगावै निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता लिई प्रतिस्पर्धात्मक प्रक्रियाबाट बोलपत्र आह्वान गर्ने गरी मापदण्ड र स्पेसिफिकेसन स्वीकृत गरिएको पनि जनाइएको छ। यसै गरी आयोगले निर्वाचन आयोग र अन्तर्गतका कार्यालयहरूको कार्यालय समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म कायम गरिएको छ भने बिदाका दिनमा समेत नियमित कार्य सम्पादन गर्ने व्यवस्था मिलाइएको पनि जनाइएको छ। आयोगले आसन्न स्थानीय तह सदस्य निर्वाचनमा विद्युतीय मतदान उपकरणको प्रयोगको सम्भाव्यताका सम्बन्धमा विज्ञहरूसँग भएको छलफल तथा परामर्श अनुसार यस सम्बन्धी कार्यको अध्ययन गरी 7 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्न एक कार्यदल समेत गठन भएको जानकारी दिएको छ। आयोगले आगामी फागुन 7 गते 7 प्रदेशका 70 वटा जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन दिवस मनाउने कार्यक्रम पनि तय गरिएको जनाएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले एमसिसी सम्झौता विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आइतबार सो पार्टीको भातृ सङ्गठनहरूले एमसिसी संसदबाट पास गराउन नहुने भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसिसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, एमसिसी खारेज गरौँ, ब्याक एमसिसी, वैदेशिक हस्तक्षेप, मुर्दाबाद लगायतका प्ले कार्ड सहितको नारा लगाएका थिए। प्रदर्शनका क्रममा पार्टीसँग आबद्ध भातृ सङ्गठनका नेताहरूले संसदबाट एमसिसी पास भएमा अझै सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमसिसी यथास्थितिमा स्वीकार्य नहुने अडान राख्दै आएको छ। साताको पहिलो कारोबारका दिन आइतबार सेयर बजार मापक नेप्से परिसूचक 100 अङ्कभन्दा बढीले गिरावट भएको छ। एक हप्तादेखि निरन्तर रूपमा घट्दै आएको नेप्से परिसूचक आइतबार 101.24 अङ्कले घटेर 2,7032 बिन्दुमा ओह्रालो लागेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स
15.62 अंकले घटेको छ भने फ्लट इन्डेक्स 6.94 अंक र सेन्सिटिभ फ्लट इन्डेक्स 5.26 अंकले घटेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै आइतबार नेप्से परिसूचक उच्च अंकले गिरावट आएको हो। आइतबार कारोबारमा आएका 227 कम्पनीको 1,16,61,639 कित्ता सेयर 5,97,72,14,731 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आइतबार 13 उपसमूहको परिसूचक रातामे भएका छन्, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 5.47% गिरावट आएको छ। लगानी उपसमूहको परिसूचक 5.03% र विकास बैङ्क वित्त उत्पादन तथा प्रशोधन र निर्जीवन बिमा उपसमूहको परिसूचक 4%भन्दा बढी गिरावट आएको छ। कारोबारमा आएका 227 कम्पनीमध्ये आइतबार 221 कम्पनीको सेयर मूल्यमा उच्च अङ्कले गिरावट आएको छ। अपर तामाकोशीको सेयर मूल्य सबैभन्दा बढी 8.37% घटेको छ। नारायणी डेभलपमेन्ट बैङ्कको सेयर मूल्य 8.26% घटेको छ भने शिवश्री हाइड्रो पावर, विन नेपाल लघुवित्त र पञ्चकन्या माई हाइड्रो पावरको सेयर मूल्य 7%भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 32,84,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर अपर तामाकोशी शीर्ष स्थानमा रहेको छ। अरुण हाइड्रो पावर नेपाल इन्फ्रास्ट्रक्चर र अपी पावरको 21,00,000,000 बढीको सेयर खरिद बिक्री भएको छ। समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। कतार एयरवेज सहित स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आइतबार भएको खेलमा एनआरटी र हिमालयनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले खेल अवधिभर गोलको अवसर निकाल्न सकेनन्। बराबरीसँगै एनआरटीले 10 खेलमा 14 अङ्क जोडेको छ। एनआरटी लिगको 7 स्थानमा रहेको छ। हिमालयन 10 खेलमा 12 अङ्क जोडेर 8 स्थानमा रहेको छ। खेलमा हिमालयनका आशिष गुरुङ प्लेयर अफ द म्याच सुनिएका छन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता। प्रधान न्यायाधीश स्वतः निलम्बित। कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दीपक कुमार कार्कीलाई। गठबन्धन सरकारले प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता गरेर राज्यका अङ्गहरूलाई विभाजनतिर लगेको एमालेको आरोप। यसको असर राम्रो नहुने चेतावनी। कमल थापाले बिउत्याए रातोपा नेपाल। पार्टीको घोषणा सभा फागुन 7 गतेका लागि तय। वैशाख 30 गतेदेखि हुने स्थानीय तह निर्वाचनमा 1,89,00,000 मतदाता पुग्ने निर्वाचन आयोगको अनुमान। बजेट भने करिब 12 अर्ब आवश्यक पर्ने। र बैङ्क तथा वित्तीय संस्थाको ब्याज दर वृद्धि गर्ने निर्णयको असर सेयर बजारमा। आइतबार नेप्से परिसूचकमा 100 अङ्कमा अधिको गिरावट। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।